निश्चित हुने र नहुने विषय घटनाक्रम हेर्दाखेरि बाहिरी रूपमा त फुट्ने देखियो, फुटिसकेको छ, देखिया छ, यो त फुटिनै सक्यो, फुटिसक्यो। यहाँ त प्रचण्डसँग सती जानेहरू को हो, त्यो सती जान तयार हौ भने अब हिजो चाहिँ केपी ओली प्रधानमन्त्री जो भन्नुभयो आफ्नो किताब छुट्याउनुहोस् भनेको। तपाईँको पनि आफ्नो विश्लेषण चाहिँ नेपालको उन्नति प्रगति र राष्ट्र हितको बाधक भनेकै प्रचण्ड हो हैन त? प्रचण्ड हो। केपी ओलीलाई चाहिँ पेले गर्ने हो, प्रचण्डहरूले चाहिँ वैदेशिक शक्तिको हतियार फेरि प्रयोग गरेर चाहिँ अघि भनेको जस्तो चाहिँ राष्ट्रपतिमाथि नै महाभियोग लगाउने गरी हैन, केपी ओलीलाई जताडा हुन्छ चाहिँ दुईटै पदबाट राजीनामा दिने गरी चाहिँ प्रचण्ड मोर्चाहरू फेरि पनि एउटा अस्त्र लिएर प्रस्तुत भयो भनेदेखि चाहिँ त्यो उनीहरूकै लागि प्रत्युत्पादक हुन्छ। महेन्द्र महतो चाहिँ किन त्यसरी बोलिरहेका छन्? सरिता गिरीहरूलाई अगाडि ल्याउने को, उपेन्द्र यादवहरूलाई अगाडि ल्याउने को, नभएको घटना घटाएर चाहिँ यहाँ अनेकन तिग्दम गर्ने को? प्रचण्डै हो। यो सम्पूर्ण कुराको चाहिँ कारण भनेको प्रचण्ड हो। प्रचण्ड भनेको माओवादी। यहाँ झलनाथ खनाल चाहिँ नेपाललाई कुन चाहिँ राजनीतिक देन दिएका मान्छे हुन् र माधव नेपाललाई कुन राजनीतिक देन दिएका मान्छे हुन् र? तिनै माधव नेपाल होइन होली वाइनका चाहिँ आरोप लागेका, तिनै माधव नेपालहरू होइन अहिलेसम्मका चाहिँ राजनीतिक नेतृत्व गरेका। पद पाएसम्म 15 वर्षमा पार्टी अध्यक्ष त माधव नेपाल पनि खान्छन् नि, महासचिव भएर जो चलाए। त्यस कारण यी चाहिँ कौन छ राजनीतिक मान्छे भएर यिनीहरूले भनेको कुरा तुकुनु? प्रधानमन्त्रीले प्रचण्डलाई जेल हाल्न सक्छन् अहिले पनि सहजै रूपमा, त्यो कुनै ठुलो कुरा होइन। त्यो उहाँलाई नेता मानिरहनु पर्ने कारण, उहाँलाई बचाइरहनु पर्ने कारण चाहिँ के छ? हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोरा ब्रह्माण्ड हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। के भइरहेको हो अहिले नेपालको राजनीति? यहाँले पनि निकै चासोका साथ हेर्ने, विश्लेषण गर्ने, यसो तर्क वितर्क गरिरहनु भएको छ, कसरी निहालिरहनु भएको छ? के हुन लागेको? जहाज दुर्घटनामा पर्न लागेको हो नेकपाको? अब यो जहाज उड्न सकेकै थिएन, उडाउने कोसिस थियो। अब त्यो जहाजै गलत तत्त्वहरूले त्यहाँ गलत डिभाइस फिट गरिदिएका थिए। त्यो गलत डिभाइस फिट भएको कारण त्यो गन्तव्यमा नपुगोस् भन्ने जो उनीहरूको उद्देश्य थियो विदेशी शक्तिको, त्यसकारण यो जहाज उड्नै सकेन। अब यत्तिकै चाहिँ क्रासमा जाने भयो, नउड्दै। उडिरहेको जहाजमा दुईजना पाइलटको बिचमा घम्साघम्सी परेर झडा पर्न थाल्यो। त्यत्रो यात्रुहरूको सुरक्षा जोखिमलाई पनि उहाँहरूले ख्याल गर्नुभयो जस्तो लाग्दैन। यात्रु पनि जाने भए, जहाज पनि जाने भए, पाइलट पनि जाने भए कि को चाहिँ बस्ने को चाहिँ जाने, कसरी हेर्नु भएको छ यसलाई? ल भन्नुहोस् त, यसलाई गहिराइमा हेर्दाखेरि चाहिँ होइन जहाज उडिसकेको भए त एउटा यहाँले भनेको विश्लेषण सही हुन्थ्यो। जहाज उडेकै होइन, यहाँ उड्नै पाएन। दुईजना पाइलट ककपिटमा त बसे। जहाज उडाउनको निमित्त उहाँहरूले जो गन्तव्य चाहिँ तय गर्नुभएको थियो त्यो गन्तव्यसम्म उडाउने भनिसकेपछि त्यो जहाज उड्नलाई नै यहाँ प्रतिबन्ध लगाइएको स्थिति। जहाज उडेकै होइन नेकपाको, एकता घोषणा गरेर यिनीहरूले वाइट बडी बनाए, ठुलो जहाज वाइट बडी पनि बनाए। यिनीहरू चाहिँ त्यहाँ बसे पनि, ककपिटमा बसे पनि, तर जहाज उडाउन सकेन। ठ्याक्कै अहिले नेकपाभित्र भइरहेको के हो तपाईँलाई के लाग्छ? अब एकाएक अध्यादेश यति गरम हुँदै आयो कि अब नक्सा ल्याइसके पछाडि चाहिँ सायद ओलीको सत्ता बहिर्गमन टर्यो होला भन्ने आम अपेक्षा थियो। तर यस्तो रस्सारस्सी पर्यो कि सायद धेरै मान्छेको अनुमानभन्दा बाहिर गएर जे भइरहेछ त्यहाँभित्रका तत्त्वहरू के हुन्, कुन तत्त्वले बढी प्रभाव पारे त्यो चिज सबै भइरहेछ, के भइरहेको हो यो चाहिँ? अनि यसको सारा तत्त्व भनेको के हो भने अहिले भारतले पनि बोलिरहेको, नेपालमा पनि जुन एउटा कोर्स चलिरहेको छ, यो 12 बुँदे समझदारी 62-63 अगाडिको 12 बुँदे समझदारीको चाहिँ कोर्स करेक्सन हो। यो अहिलेको पिक्चर त्यता हो। जुन जहाज उड्नै पाएन भन्ने नि, यो जहाज कतातिर उडाउन खोजिँदै थियो। वैदेशिक शक्तिहरूले चाहिँ यिनीहरूलाई एकाकार किन बनाइदिएका थिए भन्दा नेपाल जो स्थिरतातर्फ उन्मुख थियो, राजनीतिक स्थिरतातर्फ, त्यता जान नदिनको निमित्त चाहिँ नेपालमा धर्मनिरपेक्षता संहिता जस्ता चाहिँ नेपालमा चाहिँ आणविक बमहरू त्यो जहाज उड्ने क्रममा फिट गराइदिए हैन। र यसले नेपाललाई गलत दिशातर्फ लाँदै थियो। र यो गलत दिशातर्फ जाने भनेको चाहिँ हाम्रा छिमेकी राष्ट्र, मुख्यतः हाम्रा सफ्ट पावर, जो हाम्रो पुरानो सफ्ट पावर भयो, भारत र चीनको विरुद्ध पनि थियो। त्यसकारणले भारतले पनि अहिले के सम्झ्यो भन्दा हामीले 12 बुँदे गराइदिनुको मतलब उनीहरूको नेपाल इन्ट्रेस्ट त थियो नै, नेपाल नीति त थियो नै। त्यो कार्यान्वयन गराउनको निमित्त उनीहरूको जो पोजिसन थियो त्यतातर्फ चाहिँ यी दुईजना पाइलटहरू तयार नभइसकेपछि
त्यसलाई विस्फोट गराउनलाई त्यो कोर्स करेक्सन गराउनलाई अगाडि बढ्यो। कोर्स करेक्सनसम्म किन आइपुग्यो त्यो बारेमा पनि हामी कुराकानी गरौँला। तर अहिलेको तात्कालीन कारण प्रधानमन्त्रीले के भन्नुभयो भने मलाई हटाउनका लागि भारत खुलेआम लागिरहेको छ, होटलमा वार्ताहरू सुरु भए होइन, दूतावासको चाहिँ एकदम अस्वाभाविक सक्रियता यसमा देखिरहेको छ, इन्डियन सञ्चार माध्यमहरू हेर्नुहोस् भन्ने अभिव्यक्ति प्रधानमन्त्रीले दिने बित्तिकै त्यसको रिफ्लेक्सन फेरि यता स्थायी कमिटी बैठकमा बस्यो। प्रचण्डले के भन्नु भने भारतले होइन मैले हटाउन खोजेको हो भन्ने उहाँले फेरि त्यसको प्रतिक्रियात्मक रूपमा दिनुभयो र प्रधानमन्त्रीको राजीनामालाई यति ठुलो इस्यु बनायो कि सायद स्थायी कमिटी एजेन्डामा यो थिएन नि त, त्यो विषयमा सरकारले समीक्षा गर्ने भन्ने थियो, तर राजीनामा समय पुग्ला यसरी प्रधानमन्त्रीलाई घेराबन्दी गर्लान् भन्ने आम अपेक्षा विपरीत यो जानुको पछाडि प्रधानमन्त्रीको त्यो अभिव्यक्ति चाहिँ साँचो थियो। त्यसो भए त्यो अभिव्यक्ति साँचो हो। यहाँ समस्या कहाँ हो भने नेपालको राजनीतिभित्र अहिले दिल्ली पहिलादेखि जसरी सक्रिय थियो, दिल्लीमा पहिला वेस्टर्न इन्डियन शक्तिले खेलाउँथ्यो, पावर सेन्टर दिल्लीमा त्यो थियो नेपालको पावर सेन्टर, वेस्टर्न इन्डियन शक्ति थियो। अहिले बिजेपी हावी भएर आएको छ। त्यसकारण हाम्रो समीक्षा त के छ भने अहिले केपी शर्मा ओलीलाई भारतले एक किसिमले सहयोग गरिरहेको छ र प्रचण्डहरूको मोर्चालाई त्यही दिल्लीले एउटै शक्तिले भनेको भारतको शक्ति मूल शक्ति भयो। भारतमा पनि दुईवटा शक्ति, एउटा बिजेपी शक्ति र एउटा वेस्टर्न इन्डियन शक्ति, काङ्ग्रेस आए निकटको, त्यो शक्तिहरूले चाहिँ यिनीहरूलाई चलाइरहेका छन्। त्यसको चाहिँ रूप चित्र भनेको अहिले यहाँले भन्नुभएको जस्तो अब नेकपाभित्रको एजेन्डाभन्दा बाहिरको विषयमा छलफल, प्रधानमन्त्रीलाई जसरी हुन्छ नहटाइ नहुने भन्ने कुरा हो। तर कसरी भन्नु सक्नुहुन्छ प्रधानमन्त्रीलाई भारतीय शक्ति छ भनेर? उहाँले त मलाई भारत इन्डियाले हटाउन लाग्यो भनिरहनु भएको छ, फेरि तपाईँ बिजेपीको शक्ति भनिरहनु भएको छ। त्यो त एकदमै कतैबाट पनि विश्लेषण नमिल्ने कुरा तपाईँ। हामीले के बुझ्नु पर्यो भने संविधान जारी भइसकेपछिको भारतको प्रतिक्रिया बुझ्नुपर्छ। त्योभन्दा पछि छिमेकी राष्ट्र चीनले नेपालमा गर्न खोजेको विषयहरू हामीले बुझ्नुपर्छ। र यहाँ 12 बुँदे पछि भनेको चाहिँ हाम्रो जो संविधान जारी भयो त्यो संविधानमा हाम्रो छिमेकी राष्ट्रहरूलाई चाहिँ घात हुने जो संविधान बन्यो, आपत्ति त्यहाँ हो र त्यसलाई कोर्स करेक्सन गराइदिनको निमित्त त राजनीतिक रूपले यहाँ खेल्नु पर्यो। त्यो कसरी खेल्ने त भन्दा सिधा चाहिँ बिजेपी भारतमा शक्तिशाली भइसकेपछि उसले पहिला जस्तो यहाँ सिधै राजनीतिक हस्तक्षेप गर्दैन, उसको चाहिँ कूटनीतिक हस्तक्षेप मार्फत अगाडि बढेको हुनाले यी सम्पूर्ण कुराहरू यहाँ भइरहेको भनेर हामीले चाहिँ बुझ्नु पर्यो। प्रधानमन्त्रीको इसारा त भाजपा बिजेपीले नै मलाई हटाउन खोज्यो भन्ने हो नि त। कसले सरकारको नेतृत्व गरिरहेछ, के गरिरहेछ, त्यसको खिलाफमा गएर प्रधानमन्त्रीको नेतृत्वमा यहाँ नक्सा जारी भएको छ, नक्सा जारी गरेका कारणले गर्दा मेरो सत्ता बहिर्गमनका लागि चलखेल भइरहेछ भन्नुहुन्छ। तपाईँ फेरि कहाँ उल्टो कहाँ दिन कहाँ रातको कुरा नगर्नु, अलिकति तथ्यसङ्गत युक्तिसङ्गत विश्लेषण भएन क्या? यसको सिधा अर्थ हो संविधान संशोधन भारतले नेपाललाई भनिरहेको पटकको विषय यो छ। हामीले यो कुरालाई बुझ्नु पर्यो नि त नेपालको राज्य सत्ताले, होइन कि हामीले भारत र चीनलाई बायस गरेर अगाडि बढ्ने गरी चाहिँ निर्णय लिन खोजेकै हो त होइन। यस अर्थमा यो लिम्पियाधुराको कुरा, अहिले आएका चाहिँ राजनीतिक खिचातानीको कुराहरू यी सबै चाहिँ भारतको राजनीतिक इन्ट्रेस्टसँग जोडिन्छ। र अहिले भारतको राजनीतिक इन्ट्रेस्ट भनेको नेपाल नीतिसँग चाहिँ सुरक्षा र परराष्ट्र मात्रै भन्दा पनि अहिलेलाई कम्तीमा भारतले क्षेत्रीय देशहरू एक बढेर जानुपर्छ, एक बनाएर जानुपर्छ भन्ने जो नीति लिएको छ, विशेष गरी त्यो बिजेपीले र चीनको त भइ नै हाल्यो। जुन बिहार आएको परियोजना जो लिएर आयो यसले क्षेत्रीय देशहरू बलियो भएर जानुपर्छ र अबको विश्वको नेतृत्व चाहिँ एसियाले गर्नुपर्छ भन्ने जो राजनीतिक लाइन छ भविष्यको, त्यसलाई टेवा पुर्याउनको निमित्त नेपाल अवरोध भयो। त्यसकारण भारतको बिजेपीले बुझेको के हो भने यहाँको पिलो हटाउनको निमित्त चाहिँ प्रधानमन्त्रीलाई हटाउने भन्ने होइन, यो राजनीतिक रूपमा यस्ता विषयहरू आउँछन्, राजनीतिभित्रको रणनीति यस्तै हुन्छ। त्यसकारण त्यसमा यहाँको पिलो चाहिँ केपी ओली प्रचण्ड होइन कि अहिलेको व्यवस्था हो भन्ने बिजेपीले निष्कर्ष निकाल्यो। व्यवस्था भन्दा पनि संविधान, व्यवस्था होइन। अनि केपी ओलीलाई सरकारबाट हटाएर त्यो संविधान संशोधन हुन्छ? दबाब हो नि त, केपी ओलीलाई दबाब हो। ए भगवान्, संविधान संशोधनका लागि 2/3 लाग्छ, 2/3 नभइकन त संविधान संशोधन हुनेवाला छैन। अहिलेको यो शक्ति खण्डित हुने बित्तिकै त झन् यिनीहरूको बिचमा शक्ति विकेन्द्रित हुनेवाला छ, अनि झन् त्यो सम्भावना त टाढा छ नि। तपाईँ कस्तो खालको विश्लेषण गरिरहनु भएको छ भने यसपछि त संवैधानिक सङ्कट र राजनीतिक सङ्कट दुवै ल्याइसकेपछि नेपाल त झन् गल्छ नि, यहाँको राजनीतिक शक्तिहरू गल्ने हो नि। त्यसकारण 12 बुँदेको कोर्स त्यस अवस्थामा चाहिँ
बदल्नको निमित्त सहज हुन्छ। नेपाली जनताले चाहेको पनि त्यही हो। यहाँ 12 बुँदेलाई करेक्सन गर्दाखेरि त फेरि हामी राजतन्त्रसम्म पुग्न पर्ने अवस्था पनि हुनसक्छ नि। त्यो समस्याको समाधान एउटा त्यो पनि हुन सक्ला, त्यो पछिको कुरा हो, न कि यहाँ राज संस्था पुनर्स्थापना हुने भन्ने कुरा पनि त्यो राजनीतिक प्याकेजमा सहमतिको कुरा हो। त्यो कोर्स पनि नहोला भन्न सकिन्न। तर अहिलेको संविधानभित्र पनि त यहाँ चाहिँ मूल पार्टीहरू, राष्ट्रिय पार्टीहरूलाई भारतले त पहिलादेखि भनेकै हो। यहाँ त नमानेर यिनीहरू जबरजस्त अगाडि बढाउनु खोजेको हो। यहाँ चाहिँ जहाज उडाउन खोजिएको हो। त्यसकारण जहाज उड्यो भने त उड्यो नि, होइन? त्यसकारण जहाज चाहिँ आकाशमा विस्फोट गराएर ठुलो क्षति गराउनुभन्दा जहाजै उड्न नदिने गरी जो छिमेकी राष्ट्र भारत, त्यसको अहिले मुख्य शक्ति भनेको चाहिँ बिजेपी र प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदीजीले जो नेपालको विषयमा गर्नुभयो एकदम जायज छ। यो नेपाललाई चाहिँ दुर्घटना हुनबाट बचाइदिएको हो। यो चीनले पनि पछिल्लो चरण नेपालमा राजनीतिक हस्तक्षेप उसको गर्ने नीति नहुँदै पनि उसले चाहिँ हस्तक्षेप गर्नुको कारण त्यही हो। त्यसकारण यहाँ बुद्धि पुर्याउनु पर्थ्यो हाम्रो केपी ओली र प्रचण्डजीहरूले, जो संविधानका चाहिँ अगुवा भन्नुहुन्छ। विशेष गरी अझ प्रचण्ड, विशेष गरी अझ पूर्व माओवादी भन्न पर्यो हामीले, होइन? अब यसमा चाहिँ उहाँहरूले जबरजस्ती चाहिँ नेपाली जनताको विपरीत, छिमेकी राष्ट्रको विपरीत उनीहरूलाई असुरक्षा हुने गरी चाहिँ संविधान जारी बनाइसकेपछि, कानुनहरू त्यस्तो बनाइसकेपछि चाहिँ जबरजस्त त हस्तक्षेप गर्नु पऱ्यो नि। त्यसकारण यो अहिलेको कोर्स भनेको चाहिँ छिमेकी राष्ट्रको सद्भावै हो। हामीले त्यसरी बुझ्नुपर्छ। अब के हुन सक्ला त? नेकपा फुट्ने, सरकार ढल्ने करिब अन्तिम कसरतमा उहाँहरू लागे जस्तो देखिन्छ। एक थरी मान्छेले होइन यो बार्गेनिङको चरम अभ्यास उहाँले गरिरहनु भएको छ, फेरि पनि लेनदेनमा मिल्ला भन्ने कुरा पनि गरिरहनु भएको छ। अब हिजो प्रधानमन्त्रीले राति शीतल निवास गएर राष्ट्रपतिलाई पनि भेट्नु पऱ्यो, लगत्तै मन्त्रीदेखि राज्यमन्त्री सबैलाई बोलाएर तपाईँहरू आफ्नो किता क्लियर गर्नुहोस् है, म छिट्टै स्टेप बाई स्टेप कदम चाल्न पर्ने हुनसक्छ, पार्टी फुट्न लाग्यो, पार्टी अब एक नरहन सक्छ भन्ने सन्देश पनि उहाँले दिनुभएको छ। यसको अर्थ के हो? अब यसको अर्थ हामीले यहाँले भन्नुभएको जस्तो गम्भीर राजनीतिक सङ्कट यो विकास भइसकेपछि नेपालमा यहाँ कुटनीतिक भन्दा पनि आन्तरिक कुराकानी चाहिँ यसको अन्तर्वस्तु त संविधान संशोधनसँग जोडिन्छ। यो एउटा विषयमा एउटा समयमा खुल्छ यो। र यहाँ समस्या भनेको प्रचण्ड देखिया छ पार्टीभित्र। अहिले पूर्व माओवादी देखियो, प्रचण्ड मोर्चा देखियो भन्नुपर्छ हामी। प्रचण्ड मोर्चा भनौँ, मोर्चा पूर्व माओवादी र पूर्व एमाले किता छैन नि अहिले। यतापट्टि त केपी ओली मात्रै हो मोर्चा। पूर्व एमालेका पनि मुख्य एउटा किता लिएर बसेका माधव नेपालदेखि लिएर झलनाथ एक्लै भए पनि झलनाथ समेत पनि उतै लागेका छन्। त्यही त यो अहिले आयो त यो परिस्थिति केपी ओलीका विरुद्ध पूर्व माओवादी होइन कि पूर्व एमालेकै ठुलो तबका खनिनु पर्ने अवस्था कसरी आइपुग्यो? त्यही त हाम्रो प्रचण्डजीको जो नेपालको राजनीतिक नेतृत्व गर्ने उहाँको महत्त्वाकांक्षा छ। उहाँले पटक पटक भन्नुहुन्छ यो सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक जो एउटा प्रणाली हामीले ल्यायौँ यो हाम्रो हो भन्नुभएको छ प्रचण्डजीले। यद्यपि यो नेपालको मुद्दा थियो कि थिएन, अहिले नेपाली जनताले बोलेको यो नेपालको मुद्दै होइन, यो हाम्रो चाहनै होइन भनेर नेपाली जनताले यत्रो आक्रोश व्यक्त गरिएको स्थितिमा छिमेकी राष्ट्रले पनि यसलाई एक किसिमले चाहिँ 12 बुँदे हामीले गराइदिएर चाहिँ गल्ती गरेछौँ भनेको परिस्थितिमा, यद्यपि हो भारतको नेपाल हस्तक्षेप छ, त्यो सुरक्षा र परराष्ट्र नीति चाहिँ अब उनीहरू अन्तर्गत हुनुपर्छ भनेर 7 सालदेखिको नेपाल नीति भारतले चेन्ज गरेको त होइन। तर पछिल्लो चरण चाहिँ संविधान जारी भइसकेपछि नेपालमा प्रत्यक्ष राजनीतिक हस्तक्षेप गर्न छोडेको कारण पनि यही हो। र यो डरलाग्दो स्थिति मुख्यतः के हो भने यहाँ प्रचण्ड मोर्चाहरू नेपालको ठिक विपरीत र नेपाल राष्ट्रलाई सिद्ध्याउने अवस्थासम्म पनि जानको निमित्त उनीहरूले नेतृत्व लिए। यस अर्थमा केपी ओलीले पछिल्लो चरण राष्ट्रवादी कदम जो चाले यो नेपाल राष्ट्रलाई बचाउने कदम गरिरहँदाखेरि उनी एम्बुसमा पर्या हुन्। तर उनीले पनि के भन्न सक्दैनन् केपी ओलीले पनि भने उहाँको सल्लाहकारहरू होलान्, त्यहाँका राजनीतिक विशेषज्ञहरू होलान्, उहाँहरूको कुरा अनुसार चाहिँ हामी संविधान संशोधनमा जान्छौँ भनेर चाहिँ केपी ओलीले राष्ट्रवादी अडान लिएकै कारण र स्टेप लिएकै कारणले उहाँ एम्बुसमा पर्नु भएको हो होइन? राष्ट्रवादी अडान लिनको लागि चाहिँ भारतले नै केपी ओलीलाई सहयोग गरिरहेको छ, त्यसरी बुझ्नुपर्छ हामीले। लिम्पियाधुराको इस्यु पनि भारतले चाहिँ निकालिदिएको हो, जो एजेन्डाभन्दा बाहिर थियो त्यो। तपाईँले प्रचण्ड मोर्चा चाहिँ राष्ट्रघाती हो, राष्ट्र बेच्ने पनि पछाडि पर्दैन कसरी भन्न सक्नुभयो यो कुरा चाहिँ? नेपालमा प्रचण्डहरूले उठाएका मुद्दा, विशेष गरी प्रचण्डभन्दा पनि पूर्व माओवादीहरूले उठाएको मुद्दा यो नेपालको मुद्दा थिएन र प्रचण्ड भन्ने एउटै भयो। त्यसकारण चाहिँ यो नेपालका विरुद्ध त थियो, नेपालमा पश्चिमा राष्ट्रहरूको जो जग थियो त्यो नेपालमा सेन्टर बनाएर चाहिँ हाम्रो छिमेकी राष्ट्र जो शक्ति सम्पन्न राष्ट्र हुँदै थिए, विश्वको पहिलो राष्ट्र हुँदै थियो,
चीन र भारत मिलेर त्यसमा धक्का दिनको निमित्त प्रचण्ड मोर्चाहरूले काम गर्यो। यो मोर्चा भत्काउनको निमित्त चाहिँ एउटै उपाय थियो अहिलेको घटनाक्रम। यस अर्थमा त्यो पुरा गर्नको निमित्त यहाँ पार्टी ठुटपुट गराउनु भनेको अहिले तपाईँले भने जस्तो नयाँ राजनीतिक परिस्थिति सिर्जना गर्नु पनि त हो नि, होइन? पूर्व माओवादीहरूले भन्ने गरेको चाहिँ यहाँ पुरानो ध्वंस भइसकेपछि नयाँ बन्छ भन्ने सिद्धान्त लागु पनि त हुन्छ नि। त्यसकारण यसले नेपालकै पक्षमा लान्छ। म त अहिलेको कोर्स सारा चिज चाहिँ नेपालकै पक्षमा भइरहेछ भन्छु। म त छिमेकी राष्ट्रहरूलाई अझ धन्यवाद दिन्छु। भनेको अब करिब यो पार्टी फुट्ने चाहिँ निश्चित भयो होइन? पार्टी फुट्ने निश्चित हुने र नहुने विषय घटनाक्रम हेर्दाखेरि बाहिरी रूपमा त फुट्ने देखियो, फुटिसकेको छ, देखिया छ। यो त फुटिनै सक्यो, फुटिसक्यो। बचाउन सक्छ कुनै शक्तिले, कुनै केही चिजले देखेर? किन घोषणा हुन त बाँकी छैन, कहिलेकाहीँ अन्तिममा पुगेर पनि जस्तै माधव नेपाल राष्ट्रपति हुने भने एकचोटि 99.99 भन्थे नि, त्यो 0.1ले गर्दाखेरि भएनन् भन्छन्। यसमा हामीले चाहिँ नेकपाको प्रवक्ता नारायण काजी श्रेष्ठजीले दिनुभएको अन्तर्वार्तालाई हामीले साँच्चै राख्नुपर्छ। उहाँले भन्नुभएको छ मूल समस्या हाम्रो वैचारिक भइसक्यो भन्नुभयो। वैचारिक भनेको अघि मैले भने नेपालमा जो मुद्दा लादियो त्यो मुद्दा विचारसँग जोडिन्छ, त्यो सिद्धान्तसँग जोडिन्छ, होइन? अहिले कसरी वैचारिक रूपमा फुट्दैछ र भने विचारका कुरा भएर फुटेको भए त विचार ध्रुवीकरण हुन्थ्यो होला, कसैले म बौद्धलीय जनवादको पक्षमा भन्थ्यो होला, कसैले होइन हामी यो भन्थ्यो होला, त्यो खाली किता काट हुन्थ्यो होला। त्यस्तो अवस्था भयो भने त बरु पूर्व माओवादी र पूर्व एमालेहरू एकतिर हुने स्थिति आउँथ्यो होला। अहिले त पद बाँडफाँड नमिलेर फुटे झै देखिन्छ नि त बाहिरबाट हेर्दा। कसैलाई राष्ट्रपति हुन हतारो छ, कसैलाई पार्टी अध्यक्ष हुन हतारो छ, कोही प्रधानमन्त्री हुनलाई मुख मिठाइराखेका छन्। फोटो देख्नु भएन बाहिर नुन खाएको कुकुरो जस्तो भएर बसेको 4-5 जनाको भने बालुवाटार अगाडि? विचार त्यस्तो हुन्छ होइन? हामीले यसरी बुझ्नु पर्यो नि, पदको लागि मात्र भन्दा पनि यी नेतृत्वहरूले गल्ती गरेर आइसकेको कारणले त्यहाँ प्रतिशोधको राजनीति भएको हुनाले यहाँ पदमा गएर बचाउन सकिन्छ भन्ने उनीहरूको त्यो मनको लड्डु होला, त्यसले अब काम गर्दैन। विचारको कुरा भनेको यहाँ कसले मुख खोल्न सक्ने? अहिले जस्तो एक हिसाबले भन्ने हो भने गणतन्त्रमाथि त्यत्रो प्रश्न उठेको छ, होइन? यो सङ्घीयता मैले अघि भने, धर्मनिरपेक्षता मैले अघि भने, समावेशी समानुपातिको कुराहरू गरेँ, समानुपातिक समावेशीको जगमा चाहिँ यहाँ वैदेशिक शक्तिहरू हावी भएको कुराहरू गरेँ, यहाँको चाहिँ हाम्रो संविधानलाई टेकेर नेपाल विरुद्ध बनेका कानुनहरूको कुराकानी गरे। यो कुराहरूलाई कसले मुख खोल्ने त? र बरु यसलाई नारायण काजी श्रेष्ठजीले के भन्नु भने विचारको भनेर उहाँले यति मुख खोल्नुभयो, यद्यपि उहाँ त्यहाँ निर्णायक ठाउँमा हुनुहुन्न। त्यसकारण यसलाई वैचारिक रूपमा लिनुको अर्थ हो नेपालको कोर्स करेक्सन। त्यो भनेको यसको निकास भनेको चाहिँ संविधान संशोधनमा प्याकेजमा हाम्रो छिमेकी राष्ट्र समेतको सहयोगमा चाहिँ छलफल गर्नु, यो निकासको बाटो। प्रधानमन्त्रीले हिजो मन्त्रीहरूसँग भन्नुभएको छ बाई वर्ड बाई स्टेप मैले कदम चाल्न पर्ने हुनसक्छ। के भने यो चाहिँ? यो भनेको संविधान संशोधन यदि प्रचण्डहरूले सहयोग गरेनन् भने, केपी ओलीलाई यसरी पेलेर जाने गरी यिनीहरूले नीति लिए भने, यो स्टेप अगाडि बढ्यो भने चाहिँ यो भनेको अहिले तत्कालको लागि अध्यादेश जारी गर्ने, पार्टीसम्म फुटाउन तयार हुने, होइन? र चाहिँ आवश्यक परेको खण्डमा संसद विघटन नगरिकन त यो कोर्स करेक्सनको लागि अर्को बाटो खुल्दैन। बरु नयाँ शक्ति आउँछ नि। अहिले जो राजनीतिक रूपमा पुराना राजनीतिक नेतृत्वहरूले नेपाल विरुद्ध जसरी नीति बनाए, जसरी कानुन बनाए, त्यो चेन्ज गर्नलाई त नयाँ राजनीतिक शक्ति आउनु पर्यो। बरु म त्यो नयाँ राजनीतिक शक्तिको निमित्त बाटो खुलाइदिन्छु भनेको अहिले अध्यादेश मार्फत राष्ट्रपतिलाई अधिकार दिने, त्यसपछि मध्यावधिमा जाने। प्रधानमन्त्रीले पहिला मलाई भारतले हटाउन खोज्यो भन्नुभयो, अहिले त्योभन्दा एक स्टेप अगाडि बढेर मलाई त प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै ठाउँबाट हटाउने षड्यन्त्र भयो, जबकि स्थायी कमिटीले त्यो पावरै राख्दैन। मलाई मात्र होइन कि राष्ट्रपतिलाई पनि महाअभियोग लगाएर हटाउने षड्यन्त्र भयो। अब चाहिँ म सहन सक्दिनँ, मैले कदम चाल्नु पर्ने हुन्छ। तपाईँले आफ्नो किता क्लियर गर्नुहोस् भने पछाडि केही सफ्ट कु गर्दै हो कि प्रधानमन्त्रीले, सङ्कटकाल लगाउँदै हो कि सेना परिचालन गराउँदै हो कि राष्ट्रपति समेतको मिलेमतोमा के नयाँ कदम चाल्दै गर्नुभएको हो कि भन्ने एक खालको सन्तास, त्यो आशंका उठ्यो क्या अब नेपाली राजनीतिमा। होइन, अहिलेको प्रधानमन्त्रीज्यूको सकारात्मक यो राजनीतिको एउटा बार्गेनिङ पनि हो, त्यसरी बुझ्नु पर्यो। प्रचण्ड मोर्चाहरू मानेनन् भने त्यतिसम्म गरेर भए पनि म कोर्स करेक्सन गर्छु भने हो क्या। हामीले छिमेकी राष्ट्रलाई बायस गरेर अगाडि बढ्नै सक्दैनौँ, हामी त्यता जानै हुन्न भने हो। यो त्यसरी बुझ्नु पर्यो हामीले। त्यसकारण यहाँ बाधा चाहिँ प्रचण्ड मोर्चा बाधा भयो, प्रचण्ड बाधा देखिए यहाँ। त्यसकारण त प्रचण्डको निमित्त त उहाँले अनेकन अङ्कुश लगाएर चाहिँ पछिल्लो चरण सर्वोच्चमा रिट समेत हालिसकेको स्थितिमा जता पनि बाधा भन्ने प्रचण्ड कहाँबाट परिचालित छन्? के हुन्थ्यो नि प्रचण्ड भनेको? खालि अब सधैँभरि सत्यमा त रहने, सिद्धिन लाग्ने, फेरि एकैचोटि झ्याप्पै पावरमा आउने, कता कताबाट सेटिङ भएर को हो प्रचण्ड? यो भनेको के हो प्रचण्ड? प्रचण्ड भनेको नेपालको विपरीत मुद्दा बोक्ने एउटा वैचारिक नेता भए।
नेपाल विरोधी देखियो हुन् प्रचण्ड। उहाँले नेपालको पक्षमा छु भनेर विचार बनाइरहनु भएको होला, त्यो सिद्धान्तलाई अगाडि बढाउनु भएको होला होइन। त्यो नेपालमा प्रत्युत्पादक हो। त्यो उहाँले त एउटा जहाज उडाएर एक किसिमको चाहिँ 62-63 सेफ ल्यान्डिङ समेत गराइसक्यो हो नि, त्यो जनयुद्धको जहाज उडाएर होइन। त्यसमा चाहिँ भरपुर पश्चिमा शक्तिको सहयोग लिएर चाहिँ त्यतिसम्म गरिसकेको मान्छे अब उहाँ त चाहिँ ध्वस्त हुने स्थितिमा आयो। सेफ ल्यान्डिङ त भयो, सेफ ल्यान्डिङ पछि फेरि कहाँ जाने त भन्दा चाहिँ उहाँलाई कहीँ बाटो भएन। त्यसकारण यहाँ अनिवार्य आवश्यकता के भयो भने नेपाली जनताको तर्फबाट पनि राष्ट्रको तर्फबाट नेपाल राष्ट्र अब बचाउने हो भने प्रचण्डलाई कारबाही नगरिकन हुँदैन भन्ने कुरा चाहिँ एकदम 100% निर्णय आइसक्यो। त्यसकारण यहाँ त प्रचण्डसँग सती जानेहरू को हो, त्यो सती जान तयार हौ भने अब हिजो चाहिँ केपी ओली प्रधानमन्त्री जो भन्नुभयो आफ्नो किता छुट्याउनु भनेको। तपाईँको पनि आफ्नो विश्लेषण चाहिँ नेपालको उन्नति प्रगति र राष्ट्र हितको बाधक भनेकै प्रचण्ड हो होइन त? प्रचण्ड हो, किनभने उनले लिएको मुद्दा, उनले बोकेको विचारहरू नेपालका बाधक हुन्। प्रचण्ड भनेको उनले लिएको बाटो हो, उनले जहाँ बाटोमा लान खोज्दैछन् त्यो नेपाल राष्ट्रको विपरीत हो। समस्या यहाँ हो। त्यस समस्या प्रचण्ड मोर्चाहरूलाई अब कारबाही नगरिकन त समस्याको समाधान निक्लिँदैन। त्यसकारण प्रचण्ड मोर्चाहरूलाई कारबाही गर्ने भनेको के हो? 12 बुँदे समझदारीको कोर्सलाई परिवर्तन गर्ने हो। दिल्लीले त्यतिसम्म त खुल्लमखुल्ला भनिसक्यो त, त्यहाँको प्रत्रकारहरू प्रबुद्ध व्यक्तिहरू मार्फत यति त भन्न लगाइसक्यो त दिल्लीले। जबकि पहिला जस्तो राजनीति हस्यप गर्ने भए सिधै यहाँ आएर चाहिँ उसले टर्चर दिन्थ्यो होला होइन। अहिले त्यो नदीको कारण भारतले नेपाललाई त निकै राम्रो आफ्नो सत्ताहरूको चाहिँ सहयोगी मित्र भनेर सहयोग गरिरहेको छ नि त। हामीले यो कुरा पनि नबुझ्ने हो भने अनि कहिले बुझ्ने त भनेपछि अहिलेको लाइन भनेको केपी ओलीले लिनुभएको कि केपी ओलीले भनेको लाइन अडानबाट जानु पर्यो र त्यो केपी ओलीज्यूको चाहिँ अहिलेको लाइन पनि संविधान संशोधनमा गएर चाहिँ टुङ्ग्याउनुपर्छ। अहिले मानौँ केपी ओली कुनै कारणले मिल्यो भने संविधान संशोधन भएन, नेपालमा कम्तीमा पनि सङ्घीयता खारेज भएन, हिन्दू राष्ट्र घोषणा गरिएन भने केपी ओलीहरू पनि बाँकी हुन्नन्। नेपाली जनताले त्यतिसम्म सोचिसकेका छ। बरु अहिले कम्तीमा राष्ट्रवादी काम गर्दै गरेको 72मा चाहिँ जुन भारतले लगाएको नाकाबन्दीका विरुद्ध र केपी ओलीले जो नेपालको पक्षमा काम गर्न खोजिरहनु भएको छ, प्रचण्डभन्दा त केपी ओली ठिक भनेर नेपाली जनताले केपी ओलीप्रति चाहिँ सद्भाव राखेको हो नि त। यो कुरा त हामीले बुझ्नु पर्यो। त्यसकारण अहिले सुध्रिनुपर्छ, पार्टी बच्ने हो, नेपाल बच्ने हो भने प्रचण्ड सुध्रिनुपर्छ, होइन भने चाहिँ यो अहिलेको पार्टी फुट भएर भए पनि केपी ओलीले चाहिँ लिड गर्नुहुन्छ, नेपाली जनताले अहिलेलाई उहाँलाई साथ दिन्छन्। त्यति गर्दा पनि भएन, केपी ओलीलाई चाहिँ पेले गर्ने हो। प्रचण्डहरूले चाहिँ वैदेशिक शक्तिको हतियार फेरि प्रयोग गरेर चाहिँ अघि भनेको जस्तो चाहिँ राष्ट्रपतिमाथि नै महाभियोग लगाउने गरी होइन, केपी ओलीलाई जताडा हुन्छ चाहिँ दुईटै पदबाट राजीनामा दिने गरी चाहिँ प्रचण्ड मोर्चाहरू फेरि पनि एउटा अस्त्र लिएर प्रस्तुत भयो भनेदेखि चाहिँ त्यो उनीहरूकै लागि प्रत्युत्पादक हुन्छ। यस अवस्थामा प्रचण्डहरू सिधै जेलमा हालेर चाहिँ केपी ओलीले अगाडि लाने बाटो भनेको त्यो बाटो भनेको चाहिँ अहिले अध्यादेश हो, संसद विघटन हो। बरु केपी ओलीले चाहिँ मध्यावधि निर्वाचन मार्फत नेपाली जनताले ताजा जनादेश ल्याउँछ, त्यो नेपालको पक्षमा हुन्छ भन्ने उहाँको बुझाइ हो। जेल भन्नु पनि कि जेल भने सिधै समाधान लहर खोज्न त मिल्दैन होला, अभियोगहरू हुनु पर्ला। प्रचण्डलाई आज जेल हाल्ने ल्याकत राख्छन् त केपी शर्मा ओलीले, त्यति सजिलो छ र? सबभन्दा ठुलो कुरो त राजनीतिक रूपमा चाहिँ हामीले विश्वका उदाहरण हेर्ने हो भने धेरै राष्ट्रपति कयौँपल्ट भइसकेका शक्ति सम्पन्न नेतृत्वहरू चाहिँ जेल गएका उदाहरणहरू प्रशस्तै छन् होइन। त्यहीमाथि सबभन्दा ठुलो प्रचण्डको घात, राजनीतिक घात भनेको कहाँ भने नेपाल विरुद्धको मुद्दा बोक्नु राजनीतिक घात हो। हेर्नुहोस् है, सबभन्दा ठुलो यसको जिम्मा 62-63 पछि आज जसरी नागरिकता विधेयकमाथिको यत्रो बहस आयो, यसको जिम्मा मूलतः प्रचण्डहरूलाई उहाँले लिनुपर्छ, पूर्व माओवादी लिनुपर्छ। त्यो पूर्व माओवादीलाई चाहिँ जबरजस्त यहाँ ल्याउने अहिले गिरिजाप्रसाद कोइराला त हुनुहुन्न, त्यो कदम नचालिएको भएदेखि देश झन् खत्तम हुन्थ्यो। उहाँहरूले ल्याउनुको परिणाम भारतसँग चाहिँ कम्प्रोमाइज गर्नु परेन। त्यसकारण नेपालमा उहाँले प्रचण्डजीले जो घात गर्नुभयो, माओवादीले जो गलत मुद्दा लादेर यहाँ घात गर्यो, त्यसको सजाय एउटा प्रचण्डलाई यो राजनीतिक सजाय। अर्को सजाय भनेको ठिक छ, राज्य सत्तामा आइसकेपछि फेरि पनि गलत भएको कुराहरूलाई सुधार गरेर अगाडि लानुपर्ने ठाउँमा उहाँको चाहिँ क्यान्टोनमेन्टका विषयहरूदेखि लिएर संविधानभन्दा विपरीत निर्णयहरू गराउनको लागि उहाँको भूमिका छैन। नेपालको अङ्गीकृत नागरिकताधारीलाई चाहिँ चुनाव जिताउने उहाँ होइन, प्रचण्ड होइन। यो लिड नेपालको राजनीतिक नेतृत्वले गरेको धोका होइन यो। आज राजेन्द्र महतो चाहिँ किन त्यसरी बोलिरहेका छन्? सरिता गिरीहरूलाई अगाडि ल्याउने को, उपेन्द्र यादवहरूलाई अगाडि ल्याउने को, नभएको घटना घटाएर चाहिँ यहाँ अनेकन तिग्दम गर्ने को? प्रचण्डै हो। यो सम्पूर्ण कुराको चाहिँ कारण भनेको प्रचण्ड हो। प्रचण्ड भनेको माओवादी हो, त्यो माओवादीको जनयुद्धको कारण हो।
त्यहाँ जनयुद्धमा चाहिँ सामेल बनाइएका चाहिँ जो नेपाली सपुतहरू जो छन् शहीद हुने भए त भए त्यहाँ चाहिँ घाइते अपाङ्ग परिवारहरूलाई चाहिँ लथालिङ्ग पार्नुको कारण पनि यही हो। तर अहिले पार्टी फुटाउन त प्रचण्ड होइन केपी ओली लागेको जस्तो देखिन्छ नि त बाहिरबाट हेर्दाखेरि त। ठिक हो त, उहाँले यत्रो एउटा चाहिँ तारा बन्ने अवसर होइन, उहाँले नै पार्टी एकता गराउनु भयो, उहाँले नै अब नक्सा पनि जारी गर्नुभयो, किन अर्को रिक्स चाहिँ केपी ओलीले मोलिरहेछन्? अब त पार्टी फुटेर जाने होइन, उनीहरू भन्दैछन् कि कोही जान्छन् भने टुक्रेर जान्छन्। केपी ओलीलाई त टुक्रेर जानेसम्मको भनिसके झलनाथ खनालहरूले खुलमखुला प्रचण्डभन्दा चर्को स्वरमा बोलिरहेछन् खनाल र नेपालहरू। के बात अनि उनीहरू यहाँ झलनाथ खनाल चाहिँ नेपाललाई कुन चाहिँ राजनीतिक देन दिएका मान्छे हुन् र माधव नेपाललाई कुन राजनीतिक देन दिएका मान्छे हुन् र? तिनै माधव नेपाल होइन होली वाइनका चाहिँ आरोप लागेका, तिनै माधव नेपालहरू होइन अहिलेसम्मका चाहिँ राजनीतिक नेतृत्व गरेका। पद पाएसम्म 15 वर्षमा पार्टी अध्यक्ष त माधव नेपाल पनि खान्छन् नि, महासचिव भएर जो चलाए। त्यस कारण यी चाहिँ कौन छ राजनीतिक मान्छे भएर यिनीहरूले भनेका कुरा तुकुनु? बरु केपी ओलीले लिनुभएको पछिल्लो अडान ठिक हो। कम्तीमा चाहिँ नेपाल जो बिग्रेको राजनीतिक घटनाक्रम बिग्रियो 62-63 पछिको चाहिँ गलत बाटोमा गयो, संविधान समेत जारी भइसक्यो भनेर जो केपी ओलीले चिन्ता लिनुभयो, राजनीतिक रूपमा नेपालको पक्षमा केपी ओलीले लिएको अडान ठिक छ नि त। बरु छिमेकी राष्ट्रले नि सहयोग गर्ने कुरा भयो। चीनले त सिधा भनिरहेको छ त नेपालमा संहिता खारेज गराऊ। यद्यपि चीनको समस्या बाहिरबाट हेर्दाखेरि यो पदको कसो देखिन्छ, तर भित्री कुरा यसको अन्तर्य संविधान संशोधनमा गएर जोडिन्छ। तपाईँले भनेको चाहिँ केपी ओलीले चाहेको संविधान संशोधन भनेको संहिता खारेजी र हिन्दू राज्य स्थापना हो। हिन्दू राष्ट्र स्थापना अहिले कम्ती खारेजी र हिन्दू राष्ट्र स्थापनामा केपी ओलीको लाइन हो। त्यसको खिलाफमा प्रचण्ड मोर्चा अगाडि बढ्यो। त्यो भनेको देश हितको विपरीत हो, यिनीहरूलाई अब कारबाही गर्नुपर्छ भन्ने हो यहाँको मत। एकदम त्यही कोर्समा हो। प्रचण्ड यो कुरा केपी ओलीले अगाडि सार्नु भएको कुरा मानिएन भने प्रचण्डहरूलाई जसरी हुन्छ जनताको तर्फबाट पनि कारबाहीको माग उठ्छ। जसरी अहिले केपी ओलीको पक्षमा केही युवा सङ्गठनहरू लागेका छन्, चाहे उहाँको पार्टीका चाहिँ सदस्यहरू नै किन नहुन्, भोलि अरू जनताहरू पनि पक्षमा देखियो नि जनमत देखिन्छ नै। किनभने नेपाली जनताले त नेपाल राष्ट्र सिद्धिएको हेर्न चाहँदैन नि त। माओवादीलाई पनि नेपालको पक्षमा आउँछ कि भनेको, तर माओवादी त म्याउ गरेर चाहिँ एउटा गलत ठाउँबाट आयो भन्ने कुरा त पछि नै देखियो। प्रचण्डलाई प्रधानमन्त्री बनाइसकेपछि नै देखियो। संविधान चाहिँ नेपाली जनताले चाहेको संविधान संशोधन नगरिकन यिनीहरूले गलत संविधान लिएर आएपछि नै देखियो। नेपाली जनताको मुद्दा विपरीत जो संविधानमा यिनीहरूले विषयहरू घुसाए त्यसपछि नै प्रचण्डको चाहिँ यहाँ गलत कुराहरू देखियो। नत्र त प्रचण्डहरू पूर्व माओवादीहरूलाई नै नेपाली जनताले त अब चाहिँ आएछ है वैकल्पिक पार्टी भनेर त हेरेकै थियो त। त्यसकारण राष्ट्रलाई घात गर्ने अधिकार हेर्नुहोस् नेपाली जनताले अब राजनीतिक नेतृत्वलाई दिँदैनन्। पहिला जस्तो जति घात गरे राष्ट्रघात गरे कम्तीमा नेपाल बचेको छ। चाहे कोशी सम्झौता गरौँ, चाहे महाकाली सम्झौता गरौँ, केपी ओलीले गरे पनि त्यो कोर्स भनेको अब पूर्व भइसक्यो। त्यसकारण अब भनेको चाहिँ प्रचण्डहरूलाई कारबाही गरेर देश बचाउने कुरा नै रहन्छ। पूर्व माओवादीहरूलाई कारबाही गरेर देश बचाउने नै कुरा रहन्छ। जस्तो प्रधानमन्त्री एकदम आक्रामक भइरहनु भएको छ पछिल्लो समय, उहाँलाई गलत सूचनाले पनि हो कि भन्ने पनि कतिपय कुरा होला, तर गलत सूचना कसरी हुन्छ होला र राज्य समेत र सूचनाको पहुँच गुप्तचरी लगायत सबै प्रधानमन्त्री मार्फत छन्, केही न केही कलेक्सन नभइकन उहाँले त्यो कुरा गर्नुभएको छैन होला। प्रधानमन्त्री आक्रामक हुनुको एउटा सङ्केत चाहिँ त्यतिकै त उहाँ पनि सहज तरिकाले हस्तान्तरण गर्ने छोडेर हिँड्ने, ल हात उठाउने आत्मसमर्पण गर्ने पक्षमा त हुनुहुन्न। सम्भावित कदमहरू अघि पनि केही कुरा गरियो। यदि मुठभेडतिरै जाँदाखेरि प्रचण्ड मोर्चाले के गर्न सक्छ र त्यसको काउन्टरमा प्रधानमन्त्रीले के गर्न सक्नुहुन्छ, देश कतातिर जान सक्ला अन्तिमतिर भनिदिनुहोस् त। यहाँको संश्लेषण के छ यसमा? प्रचण्डहरूले गर्न सक्ने भनेको एउटै कदम हो अहिलेलाई जो छलफल बाहिर आएको छ। सूचनाको पहुँचमा प्रधानमन्त्री हुनुहुन्छ, किन उहाँले चाहिँ जो अधिकारहरू राष्ट्रिय अनुसन्धान विभागको सुरक्षा निकायको अधिकारहरू उहाँ मातहत छ, गृह मन्त्रालय मातहत पनि अहिले छन् त छ, तर मुख्य चाहिँ सूचनाको स्रोत भनेको प्रधानमन्त्री स्वयं आफै हुनुहुन्छ। यसले के जनाउँछ त भन्दा प्रचण्ड मोर्चाहरूको हतियार भनेको राष्ट्रपतिलाई अन्तिममा महाभियोग लगाएर तुरन्त हटाउनेसम्मको खेल हो। अहिलेलाई कम्तीमा पनि 1/3 चाहिँ तपाईँको महाभियोग दर्ता गऱ्यो भने संसद सचिवालयमा दर्ता गऱ्यो भने राष्ट्रपति निलम्बन हुन्छ। त्यस विषयमा उपराष्ट्रपतिलाई चाहिँ सक्रिय गराउने कुरा स्वाभाविक रहन्छ। त्यस विषयमा राजनीतिक घटनाक्रमलाई तन्काएर लिएर जाने एउटा कोर्स हुन्छ भने त्यसलाई रोक्नको लागि सबभन्दा पहिला अहिले जो योभन्दा पहिला पनि प्रधानमन्त्रीले जो अध्यादेश ल्याउनु भएको थियो, त्यो अध्यादेश भनेको त प्रचण्डहरूलाई गलत गरेकाहरूलाई त जेल हाल्ने योजनै थियो नि त त्यो। किनभने यहाँ सर्वेन्द्र खनालजीहरूलाई प्रयोग गरिएको कारण नै त्यही थियो। उहाँलाई चाहिँ अख्तियारमा चाहिँ एउटा आयुक्तको रूपमा त्यहाँ प्रवेश गराएर, किन उहाँ त प्रहरीका प्रमुख पनि हुनुहुन्छ, उहाँलाई घटनाक्रम सबै थाहा छ। त्यस क्रममा प्रचण्डहरूलाई जेल हाल्नको निमित्त जो योजना बनाइएको थियो त्यो योजना फेरि पनि खुल्न सक्छ अहिले।
त्यो कोर्स अझै बाँकी छ। त्यसकारण प्रधानमन्त्रीलाई जेल हाल्ने योजना बनिसकेको थियो कि प्रचण्डलाई जेल हाल्ने योजना बनिसकेको थियो? अध्यादेशको अन्तर्वस्तु नै त्यही थियो। त्यो अध्यादेशको किनभने सर्वेन्द्र खनाल पूर्व प्रहरी प्रमुख भइकन चाहिँ जुन एउटा उहाँलाई अभ्यास गराइएको थियो, तराईका पार्टी टुक्रोले त्यहाँ राजनीतिमा अलिकति त्रुटि कमी कमजोरी त भयो, त्यो योजना सफल भएको भए त्यही बेलामा अगाडि बढिसक्थ्यो। भनेको फेरि पनि त्यो फाइल खुल्न सक्छ, प्रधानमन्त्रीले प्रचण्डलाई जेल हाल्न सक्छन् अहिले पनि सहजै रूपमा। त्यो कुनै ठुलो कुरो होइन, त्यो नेपाली जनताको पक्षमा पनि हुन्छ। त्यो माग त म पनि गर्छु कि त प्रचण्डले चाहिँ कोर्स करेक्सन गर्नलाई हात उठाउनु पर्यो। नेपाल राष्ट्रको पक्षमा हामीले पहिला गलत गरेछौँ, अब हामी पश्चिमा लाइनबाट अगाडि बढ्दैनौँ। चीन र भारतलाई जेल हाल्नु नै समस्याको समाधान हो त भने होइन नि त? त्यो त होइन, जेल हाल्ने भन्ने कुरा त प्रचण्डले कोर्स करेक्सन गर्नमा किन अवरोध गर्छन् त? उनले नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र घोषणा गर्दा चाहिँ उनको के जान्छ? नेपाली जनताको पक्षमा हुँदैन त्यो? संहिता धान्न सक्दैन, यो चाहिँ खर्च प्रणाली धान्न सक्दैन। यति सानो राष्ट्रमा नेपाली जनता मिलेर बस्न चाहन्छन् भन्ने नेपाली जनताको चाहिँ जो भावना छ त्यसलाई चाहिँ प्रचण्डले बुझ्न सक्दैनन् भने उहाँलाई नेता मानिरहनु पर्ने कारण, उहाँलाई बचाइरहनु पर्ने कारण चाहिँ के छ? त्यसकारण सुध्रिनु पर्यो प्रचण्ड। उहाँ जेल जाने कि नजाने भन्ने हात उहाँको हो। त्यसकारण उहाँलाई त नेपाली जनताले अहिलेसम्म माफी दिए हो नि त। त्यो माफीलाई चाहिँ उहाँले नबुझ्ने अहिले पनि नेपाली जनतालाई जहिले पनि चाहिँ गलत बाटोमा लिएर गइरहने त उहाँले केही पनि गर्नु परेन। कम्तीमा संविधान जारी गर्दाखेरि हामीले नेपाली जनताले जो सुझाव मागेका थियौँ त्यो सुझाव एकपल्ट हामी हेर्छौँ भनेर उहाँले त्यति मात्र भन्दै पुग्यो। त्यो 10 वर्षीय माओवादी जनयुद्धलाई पनि उहाँले चाहिँ स्वीकारिरहनु परेन। ठिक छ, त्यो जे भयो, संविधानमा कम्तीमा नेपाली जनताको भावना के रहेछ भनेर हामी पुनर्विचार गर्छौँ। कम्तीमा संविधान संशोधनको निमित्त जनताकोमा हामी एकपल्ट सोध्न आउँछौँ अब भनेर प्रचण्डले बोल्दै त पुग्यो नि। जे भने प्रधानमन्त्रीले हात उठाएर जानुहुन्न, जानु पनि हुँदैन भन्ने तपाईँको पनि मत रह्यो नि त यसमा? यस अर्थमा प्रधानमन्त्री स्वयंले भनेको कुरो हो। यहाँ प्रधानमन्त्रीको विकल्प केपी ओली नै हो, केपी ओलीको विकल्प अहिलेको प्रधानमन्त्री उहाँ नै हो। यस अर्थमा ठिक छ त, उहाँले भनेको हात उठाएर गएपछि उहाँभन्दा राम्रो चाहिँ नेपाल राष्ट्रको पक्षमा राजनीतिक अडान लिएर जान सक्ने नेतृत्व को छ त? अरू प्रचण्ड। प्रचण्डको त कुरा यहाँ आइसक्यो। नेपाली जनताले प्रचण्डलाई स्वीकार्छन्, स्वीकार्ने भए यो स्थिति हुन्थ्यो। नेपाली जनताको वस्तुस्थिति यो हुन्थ्यो त अहिले? हुँदैन थियो नि त। त्यो प्रचण्डलाई योभन्दा दुईपल्ट प्रधानमन्त्री बनाएर मौका दिए, योभन्दा कति दिने? त्यसकारण हाम्रो अन्तर्वस्तु भनेको त अहिले त मूल नेपालको नीति भनेको त संविधान हो नि। नेपालको राष्ट्रिय नीति भनेको त संविधान हो नि। कि त्यो संविधानले नेपाललाई गाइड गर्यो त? नेपाली जनताले त्यसलाई रुचाए त? प्रश्न यहाँ हो। त्यसकारण प्रश्न केपी ओली प्रधानमन्त्री यस उपर प्रधानमन्त्रीले उठाउने जुनसुकै जोखिम पनि, चाहे त्यो सङ्कटकाल होस्, चाहे मध्यावधि निर्वाचन होस्, चाहे संसद विघटन होस्, ती सबै कुरा नेपाली जनताको पक्षमा हुन्छ। त्यसलाई हाम्रो पार्टी नेपालले समर्थन गर्छ। बिल्कुल, यो नेपालको पक्षमै हो। अहिले उहाँभन्दा राम्रो चाहिँ अर्को विकल्प नभएको हुनाले नेपालको राजनीतिक माहौल बनाउन बाँकी छ। हामी पनि त्यसको एउटा स्टेक होल्डर हो। यद्यपि अहिलेको नेकपा के अरे पूर्वको चाहिँ पूर्व एमाले अहिलेको नेकपा समर्थक होइन। हामी यो सरकारको चाहिँ नयाँ राज्य प्रणाली, हामी त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय लाइनमा चाहिँ विकास गर्दैछौँ। नेपाली जनताले त्यता लाँदैछन्। तर अहिले नै दुर्घटना भइसक्यो भने त सिद्धियो नि। त्यसकारण म त यति मात्र होइन, म त के आह्वान गर्छु भने अहिलेका राजनीतिक जो नेतृत्वहरू छन्, पुराना राजनीतिज्ञहरू, म त भन्छु राधाकृष्ण मैनाली सरहरूज्यूलाई आउनुपर्छ, अगाडि खुल्नुपर्छ भन्छु म त। किनभने उहाँहरू जस्तो यदि उहाँ राजनीतिज्ञ हो भने अहिले सबैले एउटा कम्तीमा चियापानको आह्वान गरेर सबैसँग चाहिँ राय सुझाव लिएर चाहिँ नयाँ स्टेप चाल्नुपर्छ नेपालका राजनीतिज्ञहरूले। त्यस्तो क्रममा चाहिँ प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाहरू, सुरेन्द्र केसीहरू, हाम्रो पूर्व चाहिँ अब माओवादी मोहन वैद्य किरणहरू पनि, म त भन्छु पूर्व राजा ज्ञानेन्द्रलाई पनि राजनीतिज्ञहरूले एउटा चाहिँ गोलमेज सम्मेलनको आह्वान गर्नुपर्छ। एउटा थर्ड पार्टीभन्दा बाहिरका जो हामी नागरिक अगुवा भन्छौँ नि, विशेष गरी म राजनीतिज्ञ राधाकृष्ण मैनाली सरलाई आग्रह गर्छु, उहाँले लिड गर्नुपर्छ। 46 सालको परिवर्तनमा पनि उहाँहरूको ठुलो भूमिका छ। 46 सालको चाहिँ परिवर्तनको आन्दोलनको मोर्चाको नेतृत्व पनि राधाकृष्ण मैनाली हो। त्यस्ता व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ जो नेपालको पक्षमा चाहने, त्यसले निकाल्छ। अब हामी जस्ता राजनीतिक पार्टीहरू त अहिले केपी ओलीलाई नै भन्ने हो। अहिलेका प्रधानमन्त्रीले जो कदम चाल्दै हुनुहुन्छ सम्पूर्ण किसिमको विकल्प उहाँले अगाडि सार्नु भएको छ। चाहे अध्यादेश, चाहे चाहिँ राष्ट्रपतिलाई चाहिँ सैनिकसम्म प्रयोग गरेर, सुरक्षा निकायको प्रयोग गरेर चाहिँ अधिकार लिनेसम्मको कुरा, र अर्को संसद विघटन गरेर मध्यावधिमा जाने कुरा, यो सम्पूर्ण प्रधानमन्त्रीको चाहिँ कदम नेपाली जनताको पक्षमा देख्छौँ हामी। हुन्छ, एकदम महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। जय होस्, नमस्कार।